हेलो गाइज नमस्ते। आजको भिडियोमा स्वागत छ सबैलाई। आजको भिडियोमा हामी अकाउन्टिङ इक्वेसनको बारेमा चर्चा गर्नेछौँ। अकाउन्टिङ इक्वेसन भनेको के हो भन्दा इट इज द रिलेसनशिप बिट्विन द रिसोर्सेस एन्ड द अब्लिगेसन। अब्लिगेसन र रिसोर्सेसको रिलेसनशिपलाई नै हामी अकाउन्टिङ इक्वेसन भन्छौँ, जहाँ रिसोर्स भनेको हाम्रो के हो भन्दा एसेट हो। कुनै पनि कम्पनीको लागि एसेट भनेको के हो, रिसोर्स हो। र अब्लिगेसन भनेको दायित्व। दायित्व भनेको दुईटा हुन सक्छ, एउटा क्यापिटल हुन सक्छ जुन चाहिँ ओनरकै क्लेम हो, र अर्को के हुन सक्छ लायबिलिटी हुन सक्छ जुन चाहिँ कम्पनी भन्दा बाहिरको व्यक्तिको क्लेम हुन सक्छ है, जसलाई हामी लायबिलिटी भन्छौँ। त्यसैगरी कम्पनीमा कुनै पनि ट्रान्जेक्सन हुँदा यी तीनटा कुरालाई नै अफेक्ट गर्छ। के क्यापिटल, लायबिलिटिज र एसेट। इक्जाम्पलको लागि यदि हामी इक्जाम्पल नै लिने हो भने इक्जाम्पलको लागि जस्तै बिजनेसबाट क्यास गयो। कुनै बिजनेस छ, कुनै कम्पनी छ मानौँ। यदि कम्पनीबाट क्यास गयो भने क्यास के भयो, कम्पनीको क्यास के भयो, घट्ने भयो। कम्पनीको क्यास घट्ने भयो र क्यास के पनि हो, एसेट पनि हो। सो कम्पनीको क्यास घट्नु भनेको के हो, एसेट घट्ने हो। सो यसले कसलाई अफेक्ट गर्यो, एसेटलाई अफेक्ट गर्यो। त्यसरी नै अर्को इक्जाम्पल लिने हो, जस्तो कुनै सामान किन्यो, मानव फर्निचर किन्यो। कम्पनीले कुनै फर्निचर किन्यो। त कम्पनीले कुनै फर्निचर किन्दा फर्निचर किन्ने बेला फर्निचर के हो, हाम्रो के हो, यो फर्निचर पनि एसेट हो। फर्निचर के हो, एसेट हो। र किन्दाखेरि फर्निचर किन्दा के जान्छ हाम्रो बाहिर कम्पनीबाट, क्यास जान्छ। त क्यास पनि के हो, एसेट हो। क्यास पनि के हो, एसेट हो। फर्निचर किन्यो, कम्पनी भित्र आयो, त फर्निचर बढ्यो। फर्निचर बढ्नु भनेको एसेट बढ्नु। एकातिर क्यास बाहिर गयो त क्यास कम भयो कम्पनीमा। त कम्पनीमा क्यास कम हुँदा क्यास एसेट हो, त एसेट पनि कम भयो। त एकातिर के भइरहेछ, हाम्रो एसेट बढिरहेछ भने अर्कोतिर अर्को एसेट घटिरहेछ। सो हामी यसो हेर्ने हो भने कुनै पनि ट्रान्जेक्सनले फाइनली गएर यी तीनटा कुरालाई नै अफेक्ट गर्छ। के हो भन्दा क्यापिटल, लायबिलिटिज र एसेट। अगाडि अझ हामी इक्जाम्पल्सहरू इक्जाम्पल्स हेर्दै अनि हामी यो क्वेसन अझ यसको क्वेसन्सहरू पनि सल्भ गर्छौँ र अझ विस्तारमा बुझ्दै जान्छौँ। त्योभन्दा पहिला अझ अकाउन्टिङ इक्वेसन भनेको के त, यो भनेको रिसोर्स र अब्लिगेसनको रिलेसनशिप हो। रिसोर्स भनेको के, एसेट, र अब्लिगेसन भनेको क्यापिटल र लायबिलिटिज। हाम्रो अकाउन्टिङ डुअल एक्सपेक्ट कन्सेप्टले के भन्छ भन्दा कुनै पनि कम्पनीको रिसोर्स र अब्लिगेसन के हुनुपर्छ, बराबर हुनुपर्छ भन्छ। अब्लिगेसन के हुनुपर्छ, बराबर हुनुपर्छ भन्छ। सो रिसोर्स भनेको के, एसेट। रिसोर्स भनेको के, एसेट। र अब्लिगेसन भनेको के, क्यापिटल प्लस लायबिलिटिज हो। सो यही इक्वेसनलाई नै हामी के भन्छौँ, अकाउन्टिङ इक्वेसन भन्छौँ। एसेट इक्वल्स टु क्यापिटल प्लस लायबिलिटिजलाई हामी अकाउन्टिङ इक्वेसन भन्छौँ। र क्यापिटल भनेको चाहिँ ओनर्सको क्लेम हो हैन। त्यसैगरी लायबिलिटिज भनेको चाहिँ यो आउटसाइडर्सको क्लेम हो। र यही इक्वेसनलाई चाहिँ हामी के भन्छौँ, अकाउन्टिङ इक्वेसन भन्छौँ। यसैलाई कहिलेकाहीँ यसरी पनि लेखेको देखिन्छ, जस्तै एसेट माइनस लायबिलिटिज इक्वल्स टु क्यापिटल। वा अर्को यसलाई के पनि लेख्न सकिन्छ भन्दा एसेट माइनस क्यापिटल इक्वल्स टु लायबिलिटिज है। यही इक्वेसनलाई चाहिँ हामी यताउति गरेको। तीनटै इक्वेसन एउटै हो फेरि। नाउ
अघि हामीले के भनेको थियौं भन्दा कम्पनीमा कुनै पनि ट्रान्ज्याक्सन गर्दा त्यसले तीनटा कुरालाई अफेक्ट गर्छ। त्यो तीनटा कुरा के हो? एसेट, लायबिलिटीज र क्यापिटल। अब यही कुरालाई चाहिँ कम्पनीमा केही ट्रान्ज्याक्सन्सहरु हुँदा तीनटा कुरालाई अफेक्ट हुन्छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो हो। ती ट्रान्ज्याक्सन्सहरुलाई अब अकाउन्टिङ इक्वेसन बनाएर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा हामीले सल्भ गर्नुपर्ने हुन्छ। त्यो भन्दा पहिला हामी क्वेशनतिर लाग्नु भन्दा पहिला एउटा के गरौँ भन्दा एक्जाम्पल लिगौँ। एक्जाम्पलको लागि कसरी साच्चीकै अफेक्ट गर्छ त? हरेक ट्रान्ज्याक्सनले यी तीनटा कुरालाई मात्रै अफेक्ट गर्छ त हो कि नै? साच्चीकै हेरौँ। जस्तै के भन्यो भन्दा स्यालेरी पेड गर्दा स्यालेरी भनेको खर्च हो। अब स्यालेरी पेड भनेको के? क्याश दिनु। पेड गर्नु भनेको क्याश दिनु। क्याश के हो हाम्रो लागि? कम्पनीको लागि के हो? क्याश एसेट हो। क्याश तिर्नु अर्थात कम्पनीले क्याश पे गर्दाखेरि कम्पनीबाट क्याश जान्छ, त कम्पनीको क्याश कम हुन्छ, त क्याश कम हुनु भनेको एसेट कम हुनु हो। सो स्यालेरी पे गर्दा केलाई अफेक्ट गर्यो? एउटा एसेटलाई अफेक्ट गर्यो भने अर्कोतिर हेर्ने हो भने स्यालेरी के हो? स्यालेरी एक्सपेन्स पनि हो। स्यालेरी एक्सपेन्स हो र यो कहाँको आइटम हो? प्रॉफिट एन्ड लस अकाउन्टको आइटम हो। र प्रॉफिट एन्ड लस अकाउन्टको आइटम हो भने कुनै पनि एक्सपेन्स यदि हाम्रो ट्रान्ज्याक्सनमा देखिन्छ भने त्यो एक्सपेन्स यदि डेबिट भइराछ भने त्यसले गर्दा के हुन्छ भन्दा हाम्रो क्यापिटललाई अफेक्ट गर्छ। र क्यापिटलमा गएर के हुन्छ? यो चाहिँ घटाउनु पर्ने हुन्छ क्यापिटलमा गएर। त्यो बुझ्नु भन्दा पनि के कसले अफेक्ट गर्छ यति मात्रै बुझौँ। त स्यालेरी एक्सपेन्स आयो भने चाहिँ यसले कसलाई अफेक्ट गर्छ? क्यापिटललाई अफेक्ट गर्छ। किन अफेक्ट गर्छ? जस्तो एक्सपेन्स बढ्नु भनेको के हो? खर्च बढ्नु। खर्च बढ्दा के हुन्छ? कम्पनीको प्रॉफिट कम हुन्छ। किन? कसरी हेरौँ। जस्तो यो प्रॉफिट एन्ड लस अकाउन्ट हो भने एकातिर डेबिट साइड हुन्छ, अर्कोतिर क्रेडिट साइड हुन्छ। यो भनेको सबै एक्सपेन्स हुन्छ यता भने यता सबै के हुन्छ? इन्कम हुन्छ। एक्सपेन्स जति बढ्दै गयो त्यति नै के हुन्छ? यहाँ आउने प्रॉफिट कम हुँदै जान्छ हो। र यो प्रॉफिट कम हुनु भनेको के? र फाइनली यो प्रॉफिटलाई हामी कहाँ लान्छौँ? यही प्रॉफिटलाई हामी ब्यालेन्स सिटमा लाने गर्छौँ। ब्यालेन्स सिटमा लगेर कहाँ? ब्यालेन्स सिटमा गएर क्यापिटलमा गएर एड गर्छौँ नेट प्रॉफिट भनेर, हैन? सो त्यही भएर चाहिँ यता कुनै पनि एक्सपेन्स बढ्छ भने त्यसले गर्दा के हुन्छ भन्दा क्यापिटललाई अफेक्ट गर्छ। नाउ यदि एक्सपेन्स छ भने क्यापिटललाई अफेक्ट गर्छ, इट्स ओके, थाहा छ। तर एक्सपेन्स छ भने के भइरहेछ? प्रॉफिट घट्छ। एक्सपेन्स बढ्यो भने प्रॉफिट घट्छ, प्रॉफिट घटेपछि क्यापिटल पनि घट्छ। त्यही भएर चाहिँ हामी के गर्नुपर्ने हुन्छ भन्दा स्यालेरीलाई चाहिँ एकातिर हाम्रो क्याश घट्यो, एसेटबाट घटाइदिन्छौँ, अर्कोतिर स्यालेरी एक्सपेन्स हो, त्यही भएर यो क्यापिटललाई पनि अफेक्ट गर्छ र क्यापिटललाई के गर्छ? डिक्रिज गर्छ। यो सबैलाई एउटा समराइज फर्ममा चाहिँ म एउटा भनौँ न एकदमै पावरफुल यसलाई चाहिँ के भनौँ मेमोरी ट्रिप्स भनौँ या जेसुकै भनौँ, निमोनिक्स जस्तो के भन्ने, तर यो गोल्डन रुल हो अकाउन्टको। एकदमै यो कुरालाई चाहिँ याद राखौँ है। जस्तो गोल्डन रुल के छ त अकाउन्टको? लाइक जस्तै यदि एसेट इन्क्रिज हुन्छ भने, यसलाई डेबिट गर्ने र यदि एसेट डिक्रिज हुन्छ भने यसलाई क्रेडिट गर्ने। त्यसै गरी एसेटमा अर्को एसेटसँग आउने भनेको क्यापिटल र अर्को लायबिलिटीज। क्यापिटल र लायबिलिटीज इन्क्रिज भयो भने यसलाई क्रेडिट गर्ने र डिक्रिज भयो भने यसलाई डेबिट गर्ने।
त्यसैगरी अर्को रुल रहेको छ जस्तो एक्सपेन्स र लस इन्क्रिज भयो भने, यदि इन्क्रिज भयो भने यसलाई डेबिट गर्ने र डिक्रिज भयो भने क्रेडिट गर्ने। त्यसैगरी इन्कम र गेन्स इन्क्रिज भयो भने क्रेडिट गर्ने र डिक्रिज भयो भने डेबिट गर्ने। यो रुल चाहिँ एकदमै जानिराख्नुपर्छ। यो रुल जानिराख्यो भने चाहिँ हामीले अकाउन्टिङ इक्वेसनमा काहीँ पनि गाह्रो हुनेवाला छैन भनेर बुझ्न सक्छौँ। अब यसलाई कसरी अप्लाई गर्ने, अब हामी एउटा सामान्य एउटा क्वेसन्सबाट जाउँ। क्वेसन्स लाइक क्वेसन भन्दा पनि हामी इक्जाम्पलको रूपमा लिँदै जान्छौँ अनि यसलाई सल्भ गर्दै जान्छौँ। फर इक्जाम्पल पहिलो क्वेसन के छ भन्दा जस्तो स्टार्टेड बिजनेस विथ क्यास रुपीज 10,000। क्यासले बिजनेस स्टार्ट गरियो। त बिजनेस स्टार्ट गर्दा इन्ट्री के हुन्छ, त इन्ट्री हाम्रो के हुन्छ भन्दा क्यास अकाउन्ट डेबिट टु क्यापिटल अकाउन्ट 10,000 क्यास अकाउन्ट डेबिट टु क्यापिटल अकाउन्ट। अघि पनि मैले के भनेको थिएँ भने क्यास भनेको हाम्रो एसेट हो र क्यापिटल, यो क्यापिटल कसलाई अफेक्ट गर्छ, क्यापिटल आफैलाई अफेक्ट गर्ने हो। क्यास अकाउन्ट डेबिट हो र क्यास भनेको एसेट हो। एसेट डेबिट हुँदा के भएको भनेर बुझ्ने, यहाँनिर हेर्ने। एसेट डेबिट हुन्छ कुन बेला हुन्छ, जब एसेट इन्क्रिज हुन्छ। त यहाँनिर क्यास भनेको एसेट हो, त क्यास भनेको एसेट हो र एसेट अहिले डेबिट साइडमा छ। सो यो क्यास अहिले एसेट हो र एसेट डेबिट साइडमा छ भने यो क्यास के भएको होला, इन्क्रिज कि डिक्रिज हो, पक्कै पनि यो क्यास इन्क्रिज भएको होला। भनेपछि यो क्यासले कसलाई अफेक्ट गर्ने हो, एसेटलाई अफेक्ट गर्ने हो। त हामी एसेटमा गएर के गरिदिन्छौँ, 10,000 एड गरिदिन्छौँ। एसेटलाई अफेक्ट गरिरहेछ र इन्क्रिज भइरहेछ एसेट, सो एसेटलाई 10,000 ले इन्क्रिज गर्छौँ। र अर्कोतिर क्यापिटल क्रेडिट छ र क्यापिटल अघि के भनेको थियो, क्यापिटल यदि इन्क्रिज भयो भने यसलाई के गर्ने, क्रेडिट गर्ने। त क्यापिटल अहिले कुन साइडमा छ, क्रेडिट साइडमा छ। त क्यापिटल क्रेडिट साइडमा छ भनेपछि यो क्यापिटल अहिले के भएको छ, इन्क्रिज भएको छ भनेर बुझ्नुपर्छ। र क्यापिटल इन्क्रिज हुँदा क्यापिटललाई पनि के गर्ने, 5,000 ले इन्क्रिज गरिदिने। क्यापिटललाई पनि के गर्ने, 5,000 ले इन्क्रिज गर्ने। ठिक छ, यो क्वेसन बुझ्नु भएन भने अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के हुन सक्छ भन्दा एउटा इक्जाम्पलको लागि सेकेन्ड क्वेसन लिगौँ। लाइक परचेज प्लान्ट रुपीज 25,000। कम्पनीमा प्लान्ट किन्यो अरे 25,000 को। यसको इन्ट्री के हुन्छ, प्लान्ट भनेको एसेट हो। सो प्लान्ट अकाउन्ट डेबिट टु क्यास अकाउन्ट 25,000। यो प्लान्ट भनेको के हो, प्लान्ट भनेको एसेट हो र एसेट कुन साइडमा अहिले आइरहेछ, हाम्रो यो डेबिट साइडमा आइरहेछ। एसेट अहिले आएको कुन साइडमा छ, डेबिट साइडमा। र एसेट डेबिट साइडमा कुन बेला आउँछ, यहाँनिर हेर्ने गोल्डन रुल, हाम्रो एसेट डेबिट साइडमा कुन बेला आउँछ भन्दा जब एसेट इन्क्रिज भएको हुन्छ। त यो अहिले एसेट जुन हाम्रो डेबिट साइडमा आएको छ, यो एसेट के भएको छ, इन्क्रिज भएको छ भनेर बुझ्नुपर्छ। र यहाँनिर एसेटमा गएर हामीले 25,000 जोड दिनुपर्छ। अर्कोतिर यो क्यास हाम्रो के हो, क्यास के हो, अर्कोतिर
क्यास पनि त एसेटै हो, त क्यास एसेट हो। ओके, केही छैन, क्यास पनि एसेट हो। ठिक भन्नुभयो तपाईहरुले, क्यास एसेट नै हो। तर अहिले क्यास के छ? क्यास अहिले क्रेडिट भइराछ। क्यास अहिले क्रेडिट भइराछ। अब क्रेडिट भएको यो क्यास जुन क्रेडिट भइराछ, क्यास क्रेडिट भयो भन्नाले एसेट क्रेडिट भइराछ। र एसेट क्रेडिट कुन बेला हुन्छ? एसेट क्रेडिट कुन बेला हुन्छ? जब एसेट डिक्रिज हुन्छ। एसेट क्रेडिट कुन बेला हुन्छ? जब एसेट डिक्रिज हुन्छ। हो, त्यही भएर अब क्यासले गर्दा एसेट घटिरहेछ। हो, यही एसेटमा हामी क्यास जति छ त्यति घटाइदिन्छौँ, 25,000। यसले के देखायो भन्दा यहाँ यो इन्ट्रीमा के देख्यो भन्दा एसेटमा 25,000 प्लस गर्यो, फेरि माइनस 25,000 गर्यो। यो भन्न खोजेको के, यो इक्वेसन यसले के देखाउँछ भन्दा सुरुमा हाम्रो एसेट यदि 10,000 को थियो भने 25,000 को सामान किनेर ल्यायौं, जुन प्लान्ट हो। 25,000 को प्लान्ट किनेर ल्याउँदा 25,000 कै क्यास गयो भन्नाले दुईटै हाम्रो एसेट हो। प्लान्ट भयो नि एसेट हो, क्यास भयो नि एसेटै हो के। तर के भइराछ भन्दा एक्सचेन्ज मात्रै भइराछ के। क्यास दिएर हामी प्लान्ट लिएर आइराछौँ, त्यही भएर एसेटमा त कुनै चेन्जेस आएन नि त। एसेट त त्यति बराबरकै छ। क्यास 25,000 जाँदा प्लान्ट त 25,000 को आयो नि त। एसेटमा कुनै चेन्ज भएन, ओभरअल चेन्ज भएन। तर एसेटमा पनि क्यासमा चेन्ज आयो, प्लान्टमा चेन्ज आयो, तर ओभरअल एसेटमा कुनै पनि चेन्जेस आएन। आजको भिडियोमा हामी यति नै गरौँ र अगाडिको भिडियो आउने अझ हामी यो टपिकमा अरु भिडियोहरु पनि लिएर आउने छौं र एकचोटी यो कन्सेप्टहरु एकचोटी रिभाइज गर्नु होला र त्यो भन्दा पनि यो च्याप्टरको मेन फर्मुला भनेको मेन टपिक मेन एउटा भनौं न मुख्य कन्सेप्ट भनेकै के हो भन्दा यो हामीले पढेपछि यो पढ्नु भन्दा पनि यसलाई चाहिँ कन्सेप्चुअली याद गर्नुपर्ने हुन्छ र यसलाई याद गरेपछि हामीले अकाउन्टिङ इक्वेसनमा एकदमै सजिलो हुन्छ र अगाडि अझ भिडियो आउने छ अकाउन्टिङ इक्वेसनमा। त्यसको लागि चाहिँ लाइक सब्स्क्राइब गरेर बस्नु होला हाम्रो च्यानललाई। थ्यांक यू सो मच फर वाचिङ आवर भिडियो।